नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटनको विषयमा अदालत प्रवेश गर्न नमिल्ने प्रधानमन्त्रीको जवाब। संसद भङ्ग गर्ने अवस्था नै नरहेको सभामुखको जिकिर। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको व्यस्तता बढ्यो। सरकारका काम कारबाहीमा भन्दा नेकपा अर्को पक्षको खुट पहिल्याउन दौडधुप। कोरोनाले नेपालमा थप 8 जनाको मृत्यु, 421 संक्रमित थपिए। नयाँ भाइरसबाट बच्न सावधानी अपनाउन विज्ञको सुझाव। दस महिनादेखि बन्द विद्यालय खोल्ने सरकारलाई सीसीएमसीको प्रस्ताव। खोल्ने र बन्द गर्ने जिम्मा अब जिल्ला तहलाई। र नेप्सेमा पुनः नयाँ रेकर्ड कायम। परिसूचक 4.22% बढ्यो। सेन्सेटिभ परिसूचक 4.31% वृद्धि। अब समाचार विस्तारमा। सरकारले प्रतिनिधि सभा विघटनको विषय राजनैतिक भएकाले यसमा अदालत प्रवेश गर्न नमिल्ने जिकिर गरेको छ। संसद विघटन सम्बन्धी रिटमा आइतबार लिखित जवाब पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय नितान्त राजनीतिक विषय भएको बताउनु भएको हो। उहाँले राजनीतिक प्रश्नमा अदालत प्रवेश नगर्ने अभ्यास रहेको प्रतिक्रिया दिनुभएको छ। जवाबपत्रमा ओलीले राजनीतिक परिवेशको मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले लिने निर्णय राजनीतिक रूपमा नै आम जनताले मूल्याङ्कन गर्ने विषय भएको बताउनु भएको छ। ओलीले अहिले वैकल्पिक सरकारको सम्भावनासम्म नभएको र सरकार सञ्चालनको वैधानिक अधिकारलाई गैर संवैधानिक तवरले निरन्तर अवरोध भएकाले बाध्यात्मक परिस्थिति आइपरेको जिकिर गर्नुभएको छ। यता सभामुख अग्नि प्रसाद सापकोटाले प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने अधिकार संविधानले नदिएको जवाब सर्वोच्च अदालतलाई दिनुभएको छ। विघटित प्रतिनिधि सभाका सभामुख सापकोटाले सर्वोच्च अदालतलाई आज लिखित जवाब फर्काउनु भएको हो। अर्को सरकार गठन गर्न सक्ने अवस्था हुँदाहुँदै प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने अधिकार संविधानले नदिएको बेहोराको जवाब अदालतलाई दिएको सभामुख सचिवालयले बताएको छ। प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेपछि 10 गते प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले सभामुख सापकोटासँग जवाब मागेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहालको कार्यकारी अधिकार आफूले खोसेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँको बबर महलमा आज आयोजित कार्यक्रममा उपद्रव गर्न थालेपछि दाहालको कार्यकारी अधिकार खोसेको दाबी गर्नुभएको हो। दाहाल नेपाल र खनालको राखेको बताउनु भयो। पार्टीबाट भने कसैलाई पनि ननिकालेको भन्दै सचिएर आउन उहाँले दाहाल नेपाल पक्षका नेताहरूलाई आग्रह गर्नुभयो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने केही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षले सूर्य चिन्हको दाबी गरेर निर्वाचन आयोगमा जानुको कुनै अर्थ नभएको पनि बताउनु भयो। उहाँले संसद मरिसकेको भन्दै त्यो नबौरिने बताउनु भयो। प्रधानमन्त्री ओलीले वैशाख 17 र 27 गते चुनाव भइ छाड्ने दाबी गर्नुभयो। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका मन्त्रीहरू निकै व्यस्त बनेका छन्। सरकारको कामले नभई आफूबाट छुट्टिएको नेकपाको अर्को पक्षको उछिदो काट्न उनीहरू व्यस्त देखिएका हुन्। एक रिपोर्ट।
नेकपाको भातृ संगठन अनेरा सोबिउले आइतबार काठमाडौँको बबर महलमा गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2 घण्टा भाषण गरे। त्यसअघि शनिबार मात्रै प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यकर्ता भेलालाई पनि प्रधानमन्त्री ओलीले 2 घण्टा बढी सम्बोधन गरेका थिए। कार्यकर्तालाई सम्बोधनका लागि आगामी दिनमा पनि उनको व्यस्त शेड्युल बनेको बताइन्छ। पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेका ओली त्यसयता यस्ता कार्यक्रम मार्फत नेकपा दाहाल नेपाल पक्ष विरुद्ध खनिँदै आएका छन्। भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हो भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। प्रधानमन्त्री मात्रै होइन, सरकार सञ्चालनको जिम्मेवारी पाएका प्रत्येक मन्त्री अहिले पार्टीका फोरमहरूमा प्रधानमन्त्रीको बचाउ गर्न र आफू विरुद्ध लाग्नेहरूको सातो लिन व्यस्त छन्। उनीहरू हरेक कार्यक्रममा दाहाल नेपाल पक्ष विरुद्ध तीखा वचनबाण प्रहार गरिरहेका हुन्छन्। सहयोद्धाको चरित्र हत्या गर्ने र पार्टी विधान त्यो आरोप प्रमाणित भयो भने पार्टी विधान मात्रै होइन, मुलुकको संविधान आकर्षित हुने, मुलुकको कानुन आकर्षित हुने त्यो फर्जी अभियोग पत्र जसमा अध्यक्षमाथि आरोप लगाइएको छ। लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। शनिबार आयोजित कार्यकर्ता भेलामा सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका गृह मन्त्री रामबहादुर थापा, प्रधानमन्त्री कार्यालयकै जिम्मेवारीमा रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर सहभागी थिए। आइतबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग मन्त्री लेखराज भट्ट, स्वास्थ्यबाट पर्यटन मन्त्रालय बक्सिस पाएका भानुभक्त ढकाल सहभागी थिए। शनिबार नै सरकारका अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीमा पार्टीको कार्यक्रम सम्बोधन गरे भने पार्टीको गुडगत भेला मिलाउन शहरी विकास मन्त्री प्रभु शाह गृह जिल्लामा छन्। त्यसको केही दिन अघि पनि सरकारका अन्य मन्त्रीहरू गणेश सिंह ठगुन्ना, प्रेम बहादुर आले लगायतले आफ्नो गुणगान गाउन र दाहाल नेपालको उचितो काट्न व्यस्त थिए। कार्यपालिकाको प्रमुख कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू पार्टीकै काममा व्यस्त रहँदा सरकारले जनताका लागि काम गर्नुपर्छ भन्ने दायित्व नै भुलेको छ। उनीहरूको यो चालाले सरकारको काम कारबाही कति र के गतिले अगाडि बढिरहेको होला भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले ओली र दाहाल नेपाल पक्षलाई छुट्टा छुट्टै पत्र पठाएको छ। संसद विघटनसँगै विभाजित नेकपाका अध्यक्षद्वयलाई पठाएको पत्रमा पुष्पकमल दाहाललाई 7 दिने म्याद दिइएको छ भने केपी शर्मा ओलीलाई कुनै म्याद नतोकी जानकारी मात्र दिइएको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 अनुसार आधिकारिकता विवाद टुङ्गो लगाउन सक्ने जानकारी दुवै पक्षलाई गराएको हो। आयोगले पुष्पकमल दाहाललाई पठाएको पत्रमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार आए मात्र परिच्छेद 9 अनुसार कारबाही गर्न सकिने जानकारी गराएको छ र प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा 7 दिनभित्र आयोगलाई जवाफ दिएर सहयोग गर्न भनेको छ। ओलीलाई पठाइएको पत्रमा भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 बारे जानकारी गराउने आयोगको निर्णय भएको उल्लेख गरिएको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले पुस 25 देखि माघ 8 गतेसम्म निर्वाचन क्षेत्रदेखि वडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय गरेको हो। पुस 25 गते देशभरका 330 वटा प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेसले विरोध प्रदर्शन गर्नेछ। त्यसपछि माघ 3 गते 753 वटा स्थानीय तहमा र माघ 8 गते देशभरका सबै वडामा प्रदर्शनको कार्यक्रम तय भएको कांग्रेसले जनाएको छ। कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा उत्रन कार्यकर्ताहरूलाई आग्रह समेत गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 8 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1878 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 421 संक्रमित थपिएका छन्। 24 घण्टामा 5800 जनाको PCR परीक्षण गर्दा यो संख्यामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 197 जना रहेका छन्। काठमाडौँमा 160, ललितपुरमा 26 र भक्तपुरमा 11 जना संक्रमित पाइएको हो। यो अवधिमा 637 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 5487 संक्रमित आइसोलेसनमा उपचाररत छन्। संक्रमणका कारण 38 जनाको दुःखद निधन हुन पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5487 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3521 जना हुनुहुन्छ। यस्तै आइसियुमा 179 र भेन्टिलेटरमा 26 जना रहेका छन्। 637 जना क्वारेन्टाइनमा छन्। एक वर्ष अघि देखिएको कोरोना भाइरस संक्रमणको खोप सर्वसुलभ हुन सकेको छैन। यस्तो अवस्थामा केही देशमा अर्को प्रकारको भाइरस फैलिन थालेको छ। नेपालमा पनि यो भाइरस आइपुग्ने सम्भावना रहेको भन्दै विज्ञ सतर्कता अपनाउन सुझाव दिन्छन्। एक रिपोर्ट। सन् 2020 को अन्त्यतिर चीनमा सुरु भएको कोभिड-19 नियन्त्रण नहुँदै नयाँ प्रकारको भाइरस फैलिन थालेको छ। सुरुमा बेलायतमा देखिएर युरोपभर फैलिएको नयाँ प्रकारको भाइरस फ्रान्स, स्पेन, स्विडेन, स्विजरल्याण्ड हुँदै अमेरिका, जापान, भारत लगायत देशमा पनि देखिएको हो। यो भाइरस अझ बढी संक्रामक र चाँडो फैलिने खालको भएको बताइएको छ। विज्ञहरूले नेपालमा पनि यो भाइरस भित्रन सक्ने सम्भावनालाई नकार्न नसक्ने बताउँछन्। नेपालमा PCR परीक्षण कम हुँदै गइरहेको छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्नै छाडिएको छ। क्वारेन्टाइन र आइसोलेसनमा पनि लापरवाही बढ्दछ। त्यसमाथि पनि दिनहुँको भिडभाडले संक्रमण फैलन सक्ने खतरा रहेको विज्ञहरू बताउँछन्। त्यसैले स्वास्थ्य सावधानी अपनाउन ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। विश्वका विभिन्न देशहरूमा यो प्रजातिको लहर फैलिएको बेलामा नेपालमा पनि यदि प्रवेश भयो भने वर्तमान अहिलेको चाहिँ अवस्थामा चाहिँ यो झन् फैलिने खतरा हुन्छ। र अहिले सडकमा भइरहेको आन्दोलनहरू, जुलुसहरू, फिल्म हलदेखि लिएर चाहिँ विभिन्न सबै कुराहरू खुल्ला भएको समयमा यदि नयाँ भाइरसको अलिकति पनि फैलियो भने दोस्रो लहर आउन कति पनि बेर लाग्ने छैन। संक्रमणबाट आफू र आफन्त बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू मात्रै हुन्। त्यसैले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। कतिपय देशमा पहिले देखिएको भाइरस विरुद्ध धमाधम खोप लगाउँदै गर्दा नेपालमा कहिले आइपुग्ने हो टुङ्गो छैन। पहिले देखिएको भाइरस विरुद्ध खोप सर्वसुलभ हुनै बाँकी रहेको अवस्थामा नयाँ किसिमको भाइरसले स्वास्थ्य चुनौती बढाएको छ। यसबाट बस्न नेपाल जस्तो देशले बेलैमा सतर्कता अपनाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। संघीय संसदको प्रतिनिधि सभा विघटन भएको 2 साताभन्दा बढी बितेको छ। संसद विघटनका विरुद्ध सर्वोच्च अदालतमा थुप्रै रिट परेका छन्। न्यायालय अहिले पनि पर्ख र हेरको अवस्थामा छ। प्रधानमन्त्री लगायत शीर्ष नेताहरू भने अनावश्यक दबाब दिने किसिमका अभिव्यक्ति दिइरहेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको अधिकार भन्दा बाहिरको विषय भएको र उनले संविधानका गलत धारा प्रयोग गरी संसदलाई निमोट्ने काम गरेको भन्दै सर्वोच्च अदालतमा 1 दर्जन भन्दा बढी रिट दायर भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने पटक पटक आफ्नो पक्षमै फैसला हुने र संसद पुनः स्थापना नहुने दाबी गर्दै आएका छन्। अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ,
मरेको संसद बहुल राई पाउँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बहुराई पाउँ भन्दा हुन्छ। संविधानले कानुनले मिल्दैन, त्यसकारण विघटित संसद बौरिँदैन। शनिबारको पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दाको फैसला आफ्नो पक्षमा हुने दावी गरे। उनको यो दावी पहिलो भने होइन। संसद विघटनपछि पटक पटक गर्दै आइतबार पनि पुनः उही दावी प्रधानमन्त्रीले दोहोर्याएका छन्। कार्यपालिकाको प्रमुख कार्यकारीले न्यायपालिकाका विषयमा संविधानको अन्तिम व्याख्याता नै आफू नै भएको जसरी अभिव्यक्ति दिनु गलत रहेको कानुनका ज्ञाता बताउँछन्। संविधानको कानुनको अन्तिम व्याख्याता हो जस्तो गरेर कुनै पनि एउटा लोकतान्त्रिक संविधानद्वारा शासित मुलुकमा यो गम्भीर आपत्तिजनक हो। उहाँले अदालतलाई धम्काउन खोज्नुभयो, अदालतको चाहिँ मानमर्दन गर्न खोज्नुभयो र उहाँले अदालतको क्षेत्राधिकारमा रहेको मुद्दाको बारेमा आफैले फैसलै जस्तो गरेर बोल्नुभयो। अब यस्तो कुरा वास्तवमा गम्भीर रूपमा आपत्तिजनक छ र उहाँले अदालती प्रक्रियालाई नै हस्तक्षेप गर्न खोज्नुभयो। सर्वोच्च अदालत प्रधानमन्त्रीकै अधीनस्थ निकाय जस्तो गरी अभिव्यक्ति दिनु अदालत र संविधानलाई निस्तेज पार्ने काम हो, किनकि संविधानमा लेखिएका प्रावधानलाई जीवन्त बनाउने काम नै अदालतले गर्छ। कुनै पनि सभ्य र विधिको शासन भएको मुलुकमा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु न्यायिक प्रक्रियाको उपहास हो। आफैले गरेका क्रियाकलापमाथिको मुद्दामा अभिव्यक्ति दिनुले अदालतलाई दबाव वा प्रभावमा पार्न खोजेको संकेत गर्ने कानुनविदको तर्क छ। आफैले गरेको क्रियाकलापको सम्बन्धमा अनि अदालतले चाहिँ यो कुरा मानिदिन्छ, यो चाहिँ पुनर्स्थापना हुँदैन अथवा मैले चालेको कदम चाहिँ उसले पनि मान्यता दिन्छ भनेर भन्नुको पछाडिको चाहिँ के छ भने एउटा न्यायाधीशलाई दबाब दिएको भन्ने अर्थमा पनि बुझ्छौँ हामीले, अदालतलाई दबाब दिएको भन्ने कुरा। प्रतिनिधि सभा विघटन भएको 2 साता बितिसक्दा संसद पुनः स्थापना हुन्छ भन्ने र हुनै सक्दैन भन्ने दुई धारको लडाईँ चलिरहेको छ। तर न्यायालय पर्ख र हेरको सिद्धान्तमा अड्किए जस्तो देखिएको छ। सरकारका काम कारबाही विरुद्ध गम्भीर संवैधानिक प्रश्न जोडिएका आधा दर्जन निवेदनलाई सर्वोच्च अदालतले सुनवाईपछि धकेल्ने शैली अपनाएको छ। यसलाई अदालतको स्वार्थ र कमजोरी भनेर पनि बुझ्न थालिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सरकारले कोरोना भाइरस संक्रमणका कारण बन्द रहेका विद्यालय खोल्ने भएको छ। कोभिड रोकथाम उच्चस्तरीय निर्देशक समिति सीसीएमसी निर्देशक समितिको बैठकले आवश्यक परेमा विद्यालय खुल्ला गर्ने निर्णय गरेको हो। यससँगै चलचित्र हल, जिमखाना पनि खुल्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले आवश्यक परे पुनः रोक लगाउन सक्ने अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर खुल्ला गर्न लागेको जानकारी दिनुभयो। उहाँका अनुसार यो प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। संक्रमणको जोखिमको स्थितिलाई हेरेर रोक लगाउन सक्ने गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट रोक लगाउन सक्ने गरी हाललाई खुला गर्न निर्णयको लागि मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। समितिले कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य मापदण्डको पालनाबारे नियमित अनुगमन गर्ने र लापरवाही गर्नेलाई कारबाही गर्ने निर्णय पनि गरेको छ। समितिले नयाँ भाइरस देखिएको देशबाट आउने यात्रुलाई 10 दिन क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय पनि मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। अब पालो आर्थिक समाचारको। आज पनि नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। शेयर बजारले नयाँ उचाइ बनाउँदै जाँदा लगानीकर्तामा उमङ्ग थपिएको छ। यसका कारण बजारमा शेयरको माग बढेको छ। एक रिपोर्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 4.22% अर्थात् 88.12 अङ्कले बढेर 2175.39 बिन्दुमा बन्द भएको हो।
यो अहिलेसम्मकै उच्च अङ्क हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.31% अर्थात् 17.18 अङ्कले बढेर 415.88 अङ्कमा बन्द भएको छ। दिनभर 212 कम्पनीको 6 अर्ब 34 करोड 40 लाख 17 हजार रुपियाँ बराबरको 1 करोड 40 लाख 26 हजार 886 किता सेयर खरिद बिक्री भएको छ। सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरको कारोबार मापन गर्ने फ्ल्याट परिसूचक पनि 4.1% अर्थात् 5.82 अङ्कले बढेर 147.74 अङ्कमा बन्द भएको छ। सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरको कारोबार मापन गर्ने फ्ल्याट परिसूचक पनि 4.1%ले अर्थात् 5.82 अङ्कले बढेर 147.74 अङ्कमा बन्द भएको छ। यस्तै सेन्सिटिभ फ्लड परिसूचक पनि 3.97% अर्थात् 5.07 अङ्कले बढेर 132.97 अङ्कमा बन्द भएको छ। आइतबार कारोबारमा आएका सबै समूह बढेका छन्। सबैभन्दा जलविद्युत समूह 2.46%ले वृद्धि भएको छ। यता लघुवित्त समूह 2.36%, विकास बैंक समूह 2.16%ले बढेको छ। यस्तै होटल समूह 1.85%, फाइनान्स समूह 0.88% र म्युचुअल फन्ड समूह 0.21%ले वृद्धि भएको छ। आज सबैभन्दा धेरै सेयर कारोबार नेपाल लाइफ इन्सुरेन्सको 50 करोड 95 लाख 75 रुपियाँ, प्राइम कमर्सियल ब्याङ्कको 50 करोड 26 लाख 2 हजार रुपियाँमा कारोबार भएको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणको 45 करोड 7 लाख 91 हजार रुपियाँ, नेपाल पुनर्बिमा कम्पनीको 27 करोड 52 लाख 59 हजार रुपियाँ, एनआइसी एसिया ब्याङ्कको 27 करोड 37 लाख 96 हजार रुपियाँमा बढीको सेयर कारोबार भएको छ। आइतबार हिमालयन डिस्टिलरीका सेयर धनी र साल्ट ट्रेडिङ कर्पोरेसनका सेयर धनीले 10%ले कमाएका छन्। नेपाल पुनर्बिमा कम्पनी, प्राइम कमर्सियल ब्याङ्क, कुमारी ब्याङ्क, गुराँस लघुवित्त वित्तीय संस्था र नेसनल लघुवित्त वित्तीय संस्थाले यस्तै 9% भन्दा माथि कमाएका छन्। बजारमा उच्च वृद्धि भए पनि राधी विद्युत कम्पनी, शिवश्री हाइड्रो पावर लगायत 30 वटा कम्पनीका सेयर धनीले गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले कोरोना भाइरस विरुद्धका 2 खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज सामाजिक सञ्जाल मार्फत 2 कम्पनीका खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको बताएका छन्। भारतले सिरम इन्स्टिट्युट अफ इन्डियाको कोभिसिल्ड र भारत बायोटेकको कोभ्याक्सिन खोपलाई अनुमति दिएको हो। सिरमले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले बनाएको भ्याक्सिनलाई भारतमा कोभिसिल्ड नाममा उत्पादन गर्न लागेको हो। सेरमले यो खोप भारत सरकारलाई प्रति डोज 250 र निजी क्षेत्रलाई 1000 भारूमा बेच्न लागेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। भारतले आगामी 6 महिनामा झन्डै 30 करोड मानिसलाई कोरोना खोप दिने बताएको छ। भारतमा अहिलेसम्म 1 करोड बढी मानिसलाई कोरोना संक्रमण भएको छ भने 1.5 लाखले ज्यान गुमाइसकेका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्रीका पहिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले जितेको छ। दाङको लमहीमा आज भएको उपाधि भिडन्तमा प्रदेश 1ले एपीएफलाई 6 रनले हराउँदै उपाधि रक्षा गरेको हो। पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 105 रन बनाएको थियो। प्रदेश 1का लागि अप्सरा बेगमले 34, काजल श्रेष्ठले 29, कप्तान रुबिना छेत्रीले 18 रन बनाएकी थिइन्। बलिङतर्फ एपीएफकी सीता राणा मगरले 3 र करुणा भण्डारीले 1 विकेट लिएकी थिइन्। 106 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 79 रन मात्रै जोड्न सक्यो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनको विषयमा अदालत प्रवेश गर्न नमिल्ने प्रधानमन्त्रीको जवाब। संसद भङ्ग गर्ने अवस्था नै नरहेको सभामुखको जिकिर। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको व्यस्तता बढ्यो। सरकारका काम कारबाहीमा भन्दा नेकपा अर्को पक्षको खोट पहिल्याउन दौडधुप। कोरोनाले नेपालमा थप 8 जनाको मृत्यु, 421 संक्रमित थपिए। नयाँ भाइरसबाट बच्न सावधानी अपनाउन विज्ञको सुझाव। दस महिनादेखि बन्द विद्यालय खोल्ने सरकारलाई सिसिएमसीको प्रस्ताव। खोल्ने र बन्द गर्ने जिम्मा अब जिल्ला तहलाई। र नेप्सेमा पुनः नयाँ रेकर्ड कायम। परिसूचक 4.22% बढ्यो। सेन्सेटिभ परिसूचक 4.31% वृद्धि। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।